दर्शकबिन काठमाडौँ महानगरपालिका क्षेत्रभित्र यहाँले कुनै व्यवसाय गरिरहनुभएको छ वा व्यवसाय गर्ने सोचमा हुनुहुन्छ भने काठमाडौँ महानगरपालिकाको सम्बन्धित वडा कार्यालयमा व्यवसाय दर्ता गर्नुपर्नेछ। यदि तपाईँ व्यवसाय सञ्चालन गरिरहनुभएको छ, दर्ता गर्नुभएको छ र नवीकरण गर्नुभएको छैन भने यहाँले हरेक आर्थिक वर्षमा महानगरपालिकाको सम्बन्धित वडा कार्यालयमा नवीकरण गर्नुपर्ने हुन्छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 व्यवसाय दर्ता र नवीकरणको अवस्था के छ यसै सन्दर्भमा तयार पारेको रिपोर्ट अबको पालोमा। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र कुनै पनि व्यवसाय सञ्चालन गर्नका लागि व्यवसाय दर्ता गर्ने जिम्मेवारी स्थानीय सरकार सञ्चालन ऐन 2074 काठमाडौँ महानगरपालिकालाई दिएको छ। व्यवसाय कर विनियमावली 2069 दिएको अधिकार अनुरूप काठमाडौँ महानगरपालिकाले आफ्नो क्षेत्रभित्र सञ्चालन हुने र भएका व्यवसायलाई वडा मार्फत व्यावसायिक दर्ता तथा नवीकरण गर्दै आएको छ। यस विनियमावली अनुसार महानगर क्षेत्रभित्र कुनै पनि व्यवसाय सञ्चालन गर्नुअघि महानगरमा व्यवसाय दर्ता गर्नुपर्छ। आर्थिक वर्ष 2072-73 आधार वर्षका रूपमा लिई काठमाडौँ महानगरले महानगर क्षेत्रभित्र रहेका व्यवसायलाई करको दायरामा ल्याएको हो। सोही अनुसार वडा नम्बर 5 व्यवसाय दर्ता तथा नवीकरणको कार्य गर्दै आइरहेको छ। वडा नम्बर 5 करिब 1282 व्यवसायको नवीकरण भएको देखिन्छ। गत आर्थिक वर्ष 2079-80 वडा नम्बर 5 व्यवसाय नवीकरण दस्तुरबाट 67,61,578 रुपियाँ राजस्व सङ्कलन गरेको वडा नम्बर 5 वडा सचिव मन्जु आचार्यले जानकारी दिनुभयो। अहिलेसम्म व्यवसायीहरू 1282 व्यवसायीहरू हाम्रो दर्तामा आउनु भएको छ। अनि व्यवसायबाट गत आर्थिक वर्षको हाम्रो व्यवसायबाट गरेको आम्दानी चाहिँ व्यवसाय रजिस्ट्रेसन दस्तुर भनेर हाम्रो 67,61,587 रुपियाँ 79 साल 4 महिना 1 देखि 80 साल 3 महिना 31 विवरणमा यति नै देखियो। 67,61,578 रुपियाँ चाहिँ हाम्रो व्यवसाय रजिस्ट्रेसन दस्तुरको रूपमा प्राप्त भएको छ हामीलाई। वडा नम्बर 5 गत आर्थिक वर्षको अन्त्यतिर राजस्व अनुगमन गरेको थियो। सो अनुगमन पश्चात वडामा लामो समयसम्म नवीकरण नगरेका व्यवसायहरू करको दायरामा आउनुभएको सचिव आचार्यले बताउनुभयो। सचिव आचार्यले चालु आर्थिक वर्षको 2 वडामा दर्ता नभई सञ्चालन भइरहेका व्यवसायहरू समेत व्यवसाय दर्ता प्रक्रियामा आउनुभएको जानकारी दिनुभयो। चालु आर्थिक वर्षमा हामीले गत आर्थिक वर्षको अन्तिममा असारमा हामीले राजस्व अनुगमन गरेको थियो। अनुगमनकोमा चाहिँ हाम्रो धेरै वर्ष अगाडि दर्ता हुनुभएको, बिचमा लामो समय नवीकरण नगर्नुभएको यस्ता व्यवसायीहरू पनि हाम्रो नजरमा आउनुभयो। हाम्रो नवीकरण हामीले अनुगमन गर्दै गर्दा हामीले त्यस्तो पनि पायौँ, उहाँहरू चाहिँ नवीकरणमा आउनुभयो। त्यसका साथै एकदम टोटल्ली फ्रेस व्यवसायीहरू चाहिँ 50 चाहिँ हालसम्म व्यवसाय दर्तामा आउनुभएको छ। आन्तरिक राजस्व कार्यालय, कम्पनी रजिस्ट्रारमा वा अन्य सम्बन्धित निकायमा दर्ता भएका व्यवसाय महानगरको रेकर्डमा पहिले दर्ता भएको खण्डमा व्यवसाय नवीकरण गर्ने र दर्ता नभएको खण्डमा आधार वर्ष 2072-73 नगर परिषदले गरेको निर्णय बमोजिम करको दायरामा ल्याउने गरिएको थियो। व्यवसाय दर्ता गर्दा आफूले व्यवसाय सञ्चालन गर्ने वडामा गएर व्यवसाय कर विनियमावली 2069 अनुसार दरखास्त दिने र दर्ता गर्नुपर्छ। स्थानीय सरकारले राजस्व निर्धारण गरेअनुसार आफ्नो व्यवसाय सञ्चालन भएको क्षेत्रको वडामा कर बुझाउनुपर्छ। यस्तै काठमाडौँ महानगरपालिका वडा नम्बर 5 वडा अध्यक्ष वीरेन्द्र प्रजापतिले धेरै व्यवसायहरू करको दायरामा आए तापनि अझै करको दायरामा आउन बाँकी रहेकालाई करको दायरामा ल्याउन अनुगमन गर्ने योजना रहेको बताउनुभयो। कर चाहिँ अब पहिलाको वर्षभन्दा यसपालि अलि चाहिँ बढी नै उठेको छ। अब कर भरि उठाइरहँदाखेरि हामीले चाहिँ जनतालाई दिने सेवा पनि हामीले विचार गर्नुपर्छ, होइन? करमा लिने कुरा पनि हुँदैन। अब कर त व्यवसाय अनुसार होइन आफ्नो घर भाडा पनि त्यो बालकन अनुसार लिने हो, त्यसमा हाम्रो मापदण्डै छ। अब सँगसँगै माप त्यो कर उठाइरहँदाखेरि उहाँहरूलाई अहिले कर कतिले अहिले पनि कतिले करहरू तिरेको छैन, म बाटोमा हिँड्दाखेरि कतिले व्यवसाय दर्ता गरेको छैन। हामीले एउटा टिम बनाएर चाहिँ अहिले परिचालन गर्नु खोजिरहेको छौँ। त्योभन्दा चाहिँ अगाडि हामीले चाहिँ हाम्रै अब भनौँ न कर्मचारी र जनप्रतिनिधिहरू चाहिँ घुमिसकेको छ,
कर दर्ता गर्नु, कर चाहिँ समयमा तिर्नु भन्ने कुरा हामीले चाहिँ म्यासेज गइसकेका छ। अझ यसलाई चाहिँ प्रभावकारी बनाउन चाहिँ होइन करको दायरामा ल्याउन हामी टिम नै खटाउन हामीले कोसिस गरिरहेका छौँ। अब यो हप्ताभरिमा हामी एउटा टिम बनाउँछौँ, टिम पनि खटाउँछौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074 दफा 58 अनुसार गाउँपालिका तथा नगरपालिकाले आफ्नो क्षेत्रभित्र व्यापार व्यवसाय वा सेवामा पुँजीगत लगानी र आर्थिक कारोबारको आधारमा व्यवसाय कर लगाउँदै आएको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 5 गत आर्थिक वर्ष 2079-80 विभिन्न शीर्षकमा कुल 7,97,20,500 रुपियाँ राजस्व सङ्कलन गरेको छ।